नमस्कार आदरणीय दर्शक महानुभावहरु, बुद्ध सामुदायिक टेलिभिजन को प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ। हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृंखलामा आज हामी चर्चा गर्दै छौं कि नेपालको यो यातायात क्षेत्र, खास गरी स्वदेश र अन्तर्राष्ट्रिय रूपमै पनि यातायातको जोखिम, त्यसको व्यवस्थापन, त्यसैगरी दुर्घटना र दुर्घटनाको न्यूनीकरण र सुविधाका सन्दर्भमा आज हामी चर्चा गर्दै छौं। यो विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ नमस्ते सुपा देउराली यातायात प्रालिका अध्यक्ष डिल बहादुर खत्री। सबैभन्दा पहिला आजका अतिथिज्यूलाई हार्दिक स्वागत छ। आराम हुनुहुन्छ? अब यो नमस्ते सुपा देउराली यातायात प्रालि तपाईहरुले केही वर्षदेखि चलाइरहनु भएको पनि छ। खास यसको सेवा क्षेत्र चाहिँ तपाईहरु स्वदेश भन्दा बढी विदेशमा, खास गरी छिमेकी मुलुक भारतमा देखिन्छ हैन? यो कस्तो खालको सेवा तपाईहरु अहिले प्रदान गरिरहनु भएको छ? हामीहरुले धेरै वर्षदेखि इन्डियामा आफै पनि जब गर्दै आइरहेको र त्यहाँका नेपालीहरुलाई पर्ने कठिनाइहरुलाई मध्यनजर गर्दै हामीले पहिला त स्टार्टिङमा इन्डियन गाडीहरु सञ्चालनमा ल्यायौं, त्यसपछि आएर र नेपाली गाडीहरु सञ्चालनमा ल्यायौं ताकि सुविधा होस्। र मेरो प्रमुखता के थियो भने, जस्तो तपाई हामी एउटा पहाडिया क्षेत्र अर्घाखाँची गुल्मीमा बसोबास गर्दै आउँदा तपाई हामीले दिल्लीमा जागिर गरिरहेका छौं। सामान्य हाम्रो परिवार, आमा, दिदी, बहिनी कोही बिमारी भयो भने त्यसलाई दिल्ली पुर्याउनको लागि कसैलाई गाउँमा एकजना खेतारो खोज्नु पर्ने, अनि त्यसलाई त्यो खेताराले 2 दिन हलो जोतेर भ्याएपछि लैदिउँला भन्नुपर्ने, अनि त्यसलाई दिल्ली पुर्याउँदा बिमारी अझै बढ्दो क्रममा जाने। त्यसपछि आएर तपाईको त्यो लगेको मान्छेलाई दुईतिरको किराया भाडा लगायत चाहिँ उसको बच्चा बच्चीलाई लत्ता कपडा गर्नुपर्ने, जो हाम्रो सामान्य रूपमा एउटा बिमारीलाई इलाज गर्ने पैसाको एक भाग त निक्लिसक्छ। त्यो पिरियडमा कमसेकम अहिले डाइरेक्ट गाडीहरु सञ्चालित हुनु भनेको एउटा ट्याक्सीमा लएर फल्लो गाडीमा बसाल्दैछ भने पनि सिधै उतार्न सकिने व्यवस्थापनको लागि हामीले सुरु गरे हो। तर अब खास गरी यो कोभिडका कारणले चाहिँ अहिले नेपालीहरुले सारै दुःखको अनुभूति गरे, किनभने सीमानाकाहरुमा होल्डिङमा बस्नु पर्ने देखि साधनहरु उताका उतै यताको स्थिति पनि आयो हैन? यो पिरियडमा तपाईहरुको सेवा कस्तो रह्यो? हामीले सेवा निरन्तरता दियौं। कोभिडको समयमा पनि अब हामी घर जान चाहन्छौं, हामी यहाँ मर्न चाहदैनौं भन्नेहरुलाई पनि गाडी व्यवस्थापन गरियो। त्यहाँको इन्डियाको सरकारसँग जुन राज्यको हो त्यो राज्यबाट परमिसन लिएर गाडी मार्फत हामीले बोर्डरसम्म ल्यायौं। बोर्डरमा कतिपय ठाउँमा नेपाल भित्र घुस्न दिएन, उहाँहरु चाहिँ बोर्डरमै 15 दिन 20 दिन क्वारेन्टाइनमा बस्नुभयो। त्यो एउटा तकलीफदेह हो र पहिलो कोभिडको समस्या। अहिले सेकेन्ड कोभिडको बेलामा सबै सामान्य रूपमा निरन्तरता चल्दै गयो। तर अब हुन त यहाँ धेरै यस्ता यातायात व्यवसायीहरु, प्रालिहरु, संस्थाहरु छन् हैन? तर सबै चाहिँ स्वदेशभित्रै आफ्नो सेवा विस्तार गरेका छन्। तर तपाईहरु अन्तर्देशीय यो सेवा चाहिँ यसको कानुनी वैधता र प्रक्रिया चाहिँ कसरी पूरा गर्नु भएको छ? कानुनी वैधता अहिले खास गरिकन मैत्री बसहरु सञ्चालनमा आएका छन्, नेपाल सरकार भारत सरकारको समन्वयमा, र कतिपय टुरिस्ट पर्मिटको आधारमा लिने लैजाने गरिएको छ। त्यो व्यवस्थापन भएको छ र अहिले फिलहाल अझै यो सेकेन्ड कोभिड पछि गाडी अझै सञ्चालनमा आएका छैनन्। अहिले पनि इन्डियन गाडीले बोर्डरसम्म ल्याउने अनि बोर्डरबाट यताको गाडीमा शिफ्टिङ गर्ने गरिएको छ। र यसमा कतिपय ट्राभलहरु दर्ता नभएका प्लस दर्ता भएर पनि खासै एउटा मार्केट भ्यालु उठाउन नसकेका ट्राभलहरुले अलि रेटहरुलाई अप एन्ड डाउन गराउने, अनि गाडी भर्न नसकेपछि त्यसलाई अव्यवस्थित गर्दिने, अनि कुनै मान्छेहरु दुई जना एक्सिडेन्टमा केही भयो भने ताला लगाएर हिँड्दिने प्रक्रिया अहिले पनि छ। इन्डियादेखि यहाँको ट्राभलहरुमा पनि छ। त्यसलाई चाहिँ रोक्नुपर्छ भन्ने हाम्रो एउटा बेसिक सिद्धान्त हो। त्यसैको मध्यनजर हामीले दर्शन लुम्बिनी ट्राभल एसोसिएसन भनेर अहिले बुटोलमा यहाँ बुटोलदेखि दिल्ली चल्ने जति 18-20 वटा ट्राभलहरु छ त्यसको पनि एउटा एसोसिएसन बनाएका छौं। त्यसको पनि म वाइस प्रेसिडेन्ट हो र दिल्लीमा बडा पनि नेपाल आउने 19 वटा ट्राभलरको महासंघ भनेर एउटा चाहिँ एसोसिएसन दर्ता गरेका छौं त्यसको पनि म अध्यक्ष हो र यसलाई व्यवस्थित गर्ने वर्ष कोशिश गरेका छौं। अब हामीले विगतको कुराकानी गर्दाखेरिमा चाहिँ भारतमा उपचार मात्र होइन बहुसंख्यक नेपालीहरु त रोजगारीकै लागि जाने हिजोको ट्रेन्ड हैन र वहाँबाट आफूले दुःख गरेर कमाएको पैसा चाहिँ नेपाल आइपुग्दा चाहिँ बाटैमा लुटिने ठगिने यो ढंगको प्रवृत्ति चाहिँ धेरै खालका समाचारहरु आउँथे हैन। अहिले अलिकति यो कम भएको छ त्यसको श्रेय चाहिँ तपाईहरु जस्ता डाइरेक्ट सेवा सञ्चालन गर्ने व्यवसायीहरुको पनि होला हैन। तर अझै पनि मान्छे ढुक्क भएर आफ्नो गन्तव्य स्थानमा पुग्न सक्ने वातावरणको सुनिश्चितताका लागि चाहिँ राज्यले तपाईहरुले के गर्नुपर्छ? राज्यले पनि हामीहरुलाई अलिकति नेपालको राज्य सरकारले खासै यो व्यवसायहरुलाई व्यवस्थित गर्न सकेको होइन कि अथवा नचाहेको हो कि त्यो अलि भिन्न खाले कुरा छ। किनभने व्यवसाय गरेर नेपालीहरुलाई गन्तव्यमा पुर्याउने व्यवस्थापन गर्ने सबै कर तिर्ने सरकारलाई सबै चीज गर्दा गर्दै त्यसको संरक्षण सरकारले गर्नुपर्ने त्यो संरक्षण हामीले पाएको महसुस गरेका छैनौं। अब यसका लागि तपाईहरु आफै पनि विभिन्न एसोसिएसनहरुबाट संगठित भएर संस्थाई बनाउनु भयो तपाईहरुको पनि दायित्व होला नि त यसलाई व्यवस्थित गर्ने किनकि मान्छेले सहज र सरल ढंगले र सुलभ ढंगले आफ्नो गन्तव्यमा पुग्न सकोस् यही यो चाहना त त्यही हो। र एउटा कुरा मैले यो हाम्रो प्रवासी नेपाली जति पनि हाम्रो कस्टमरहरु हुनुहुन्छ उहाँहरुलाई अझै पनि एउटा रिक्वेस्ट के गर्न चाहन्छु भने अहिले पनि रेमिट्यान्सहरु छन् थुप्रै दिल्लीबाट पनि त्यहीबाट पैसाहरु पठाउने ओर्ने गर्नुस् यो गोजीमा बोकेर हिड्ने चाहिँ प्रयास नगर्दा राम्रो हुन्छ। र अर्को कुरा अझै पनि कतिपयले बाटोमै उही बोर्डरमा आएर पैसा चेन्ज गर्नेको नाममा ठगीमा अलिकति अझै पनि 5% जति मान्छे परिरहेछ। हामीले बारम्बार उहाँहरुलाई रिक्वेस्ट गर्छौं पैसा छ भने भन्नुस् यहाँ रेमिटेन्स गर्दिनुस् बैंकबाट हाल्नुस् सुविधा छ सबै खाले त्यो चीजलाई अलिकति जनताले पनि बुझिदिनु पर्यो। प्रचार प्रसारको कमी हो कि प्रचार प्रसार त हामी प्रत्येक गाडीमा आफै गएर पनि भन्छौं तर पनि कतिपयलाई के लाग्छ भन्दा झोलीमा पैसा हाल्ने। अब एक दुईटा केस हामीसँग पनि पर्यो ब्यागमा पैसा राख्नु रहेछ ब्याग चाहिँ छतमा गाडीको छतमा हालियो रसी बानियो तिरपाल। अब कसैलाई डाउट लाग्यो तपाई हामी मध्ये कसैले यो ब्यागमा पैसा छ भने उले राति भालुवाङ लमै उतरिने मान्छे भयो कोही अराखजी जाँदैछ भने त्यो बीचमा उतरिने मान्छेले त्यो झोला नि लिएर गयो अरु त सुतिरहेछ त्यस्ता थुप्रो केसहरु आए। यो चाहिँ जनताले पनि बुझिदिनु पर्यो कि हामीले यिनी पैसाहरु बोकेर ल्याउने लैजाने गर्नु भएन। अब यहीबाट पनि तमाम साथीहरु जानुहुन्छ उहाँहरुलाई हामीले यही नेपालमै पैसा छोड्नुस् दिल्लीमा व्यवस्थापन गर्छौं इलाजको लागि जरुरत छ हामीले व्यवस्थापन गर्दिन्छौं पैसा उही गर्दिन्छौं यही छोड्नुस् किन बोकेर हिड्नुहुन्छ बोर्डरमा जाँदा नेपाली करेन्सीको साथ पक्रिन भने फेरि तपाईलाई जेल हुन्छ तपाईको मान्छे अलरेडी बिमारी छ यिनी चीजहरुलाई हामी सबैले बुझिदिन पनि पर्यो। अब यो भाडा दरको कुरा गरौं। हजुर नेपालमा को त हरेक डिस्टेन्सको भाडा दर लगभग तोकिया छ तपाईहरुको भाडा चाहिँ कसले तोक्ने हो आफै तोक्ने हो? अहिले हामीले एसोसिएसन बनाइसकेपछि एसोसिएसनले तोक्ने गरिया छ यसभन्दा पहिला आफै लिने गरिया थियो। अराखजीको छुट्टै थियो गुल्मीको छुट्टै थियो प्युठानको छुट्टै थियो काठमाडौँ छुट्टै हो अलग अलग थियो रेटहरु र अहिले चाहिँ एसोसिएसनले गर्ने भनेर हामीले पनि एसोसिएसन खोलेको थुप्रो भएको छैन विगत अहिले थोरै समय पहिलेबाट सुरु गरे हो त्यही भएर त्यसलाई व्यवस्थापन हामी गर्दै छौं भाडा दर एउटै रहोस् भनेर। अब एकजना नेपाली तपाईहरु त दिल्लीमा मात्र सेवा होला हैन भारतका त धेरै खालका प्रान्त र शहरहरु छन् त्यहाँ पनि सेवा दिनका लागि चाहिँ तपाईहरुको एसोसिएसनबाट त्यस्तो व्यवस्था हुन्छ? अहिले हामीले पहिला दिल्ली हामीले जहाँबाट काम स्टार्ट गर्यौं त्यसलाई फोकस गर्दै छौं। ट्राभलहरु बम्बेमा पनि छ इन्दोरमा पनि छ राजस्थानमा पनि छ देहरादूनमा छ हरेक सिमला छ चण्डीगढ छ सबै जग्गा छ र त्यहाँको पहिला आफ्नो घर बनाइसकेपछि अगाडि चाहिँ त्यसैलाई निरन्तरता दिँदै अरु अरु साथीहरुलाई पनि जोड्ने प्रक्रियामा अरु ट्राभल साथीहरुलाई जोडेर सबै जग्गाबाट एउटै खाले वातावरण में र एउटै खाले रेट दर में डिस्टेंस को आधार में रेट दर कायम गर्ने गरी उठाऊ भन्ने हो र अर्को कुरा तर रेट त हरेक गाड़ी को फरक फरक देखिन्छ अनि त्यसमा यस्तो छ अझै पनि भने नि त इन्डियामा 2000 रुपैयाँमा एउटा ट्राभल एजेन्सी दर्ता हुन्छ नेपालमा एउटा ट्राभल एजेन्सी दर्ता गर्नलाई कम से कम 25-30 लाख रुपैयाँ लाग्छ 2000 रुपैयाँमा दर्ता गर्यो अनि 100 रुपैयाँ 200 रुपैयाँ कमिसन खाएर र बेचे उले गाडी लगाउने क्षमता हुँदैन अनि जो गाडी लगाइरहेका ट्राभलरहरू पनि छन् उनीहरुमा के भयो भन्दा 45 सिटर एउटा गाडी लगाउनुहुन्छ भने 30 जना तपाईसँग भयो अब 15 जनाको अभाव छ अनि त्यो मान्छे चाहिँ खरिद गर्नेतिर लाग्छ त्यो अशक्त प्रतिस्पर्धा त्यहाँ निराएर पर्छ यसको रोकथाम चाहिँ हामीलाई गर्न अनिवार्य छ र फेरि अर्को कुरा हामीले रेट दरको कुरा गर्दा हामीले एउटा सामान्य रूपमा कृष्णनगरबाट अर्घाखाँची जाने 96 किलोमिटर त्यसको भाडा भनेको अहिले 500 रुपैयाँ तर दिल्लीबाट कृष्णनगर आउने भनेको 800 किलोमिटर 800 किलोमिटरको तपाईको भाडा भनेको 1600 रुपैयाँ भनेपछि त हामीले यहाँ भन्दा उता कम भाडामै उठाएका छौं हिजो 70 रुपैयाँ डिजल हुँदा पनि हामीले त्यही भाडा दरमा उठाउँथ्यौं अहिले 94 रुपैयाँ लिटर डिजल भएको छ इन्डियन करेन्सी त्यसमा पनि त्यही भाडामा उठाइराखेका हौं तर इन्डियाको भूगोलको तुलना नेपालमा गर्न कसरी मिल्छ किनभने त्यहाँको पूर्वाधार त्यहाँको दर रेट त्यहाँको यातायातको सुविधा पनि त होला नि त हैन नेपालमा मिल्दैन नेपालमा अलिकति पहाडी एरिया छ त्यो हामीले बुझ्छौँ त्यो बुझ्दै पनि हैन त्यहाँका गाडी हुन् त्यहाँको रेलवे सेवा छ त्यहाँ त यातायात त सस्तो छ नि छ भारतमा त सस्तो छ नि नै अहिले डीटीसीहरुको पनि भाडा तपाईले एसी मा जानुस् 1700 रुपैयाँ छ यही सुनौलीबाट दिल्ली जानुस् 1700 रुपैयाँ एसी को भाडा छ हामीहरुले 1600 रुपैयाँमा नन एसी मा ल्याछौं त हामीले बुटवल त 1800 रुपैयाँ पुर्याइदिया छौं एसीमै अध्यक्ष अब अलिकति यो सवारी साधन को दुर्घटना को एउटा चाहिँ डरलाग्दो रूप छ अहिलेकै चाडपर्वमा पनि देखियो देशका धेरै ठाउँ हेर्ने हो भने दर्दनाक स्थिति गन्तव्यमा हिडेका मान्छेहरू बाटैबाट सब बुझ्नु पर्ने एकदमै दुःख र काली लाग्दो घटना यो हामी सबैका लागि दुःखदायी घटना हो हैन यो दुर्घटनालाई जीरोकै रूपमा अथवा चाहिँ बनाउन नसकेला तर यसको न्यूनीकरणमा चाहिँ तपाईहरु जस्ता यातायात व्यवसायीहरुको भूमिका कतिको रहन्छ अथवा त्यसमा तपाईहरुको संवेदनशीलता कतिको छ त्यो हुनु पर्यो अब सबै ट्राभलहरुको त म भन्न सक्दैन हामीहरुले सञ्चालितमा ल्याएको इन्डियाबाट सुपा देउराली र नेपालबाट नमस्ते सुपा देउराली ले एउटा चाहिँ अर्घाखाँचीकै रुट बढी हेर्दै आयौं र त्यसलाई सञ्चालनमा ल्यायौं अर्घाखाँचीको रुट हेर्ने क्रममा पश्चिमाञ्चल यातायातका बसहरू दिल्ली गए हामीहरुले तिनीहरूलाई व्यवस्थापन गरियो त्यो बीचमा कुनै एक्सिडेन्ट हुन्छ केही समस्या पर्छ भने पश्चिमाञ्चलले पनि राम्रो व्यवस्थापन गरेको हो अब यति लामो डिस्टेन्समा एक्सिडेन्ट हुँदैनन् भन्ने पनि हुँदैन अब सालमा एक दुईटा गाडीहरू एक्सिडेन्ट परे पनि तर मैले अहि भने जस्तै कतिपय साथीहरूले 2000 रुपैयाँमा दर्ता गरेको ट्राभलमा 100 रुपैयाँ कमिसन खाएर बेच्ने साथीहरूले ट्राभलमा ताला लगाएर पनि भाग्नुभयो तर हामीहरूले त्यसलाई व्यवस्थापन गर्यौं तत्काल हामीले त्यसलाई के गर्न सक्छौं 1 महिना 2 महिनापछि इन्स्योरेन्सबाट कसरी पैसा ल्याउँछ पश्चिमाञ्चलले के राहत दिन्छ भन्ने व्यवस्थापनमा हामी पश्चिमाञ्चलसित सहकार्य गरेर गरियो अहिलेसम्म कुनै खाली समस्या आएको छैन तर यति लामो डिस्टेन्सका सवारी साधनहरू सञ्चालन गर्दा तपाईहरु चालक फेर्ने अथवा दुईटा चालक राख्ने अथवा बीचमा रेस्ट गर्ने यो गाडीको कन्डिसनको बारेमा बेला बेलामा चेक गर्ने यो ट्रेन त कम देखिन्छ नि अध्यक्ष हैन छ हाम्रोमा छ हामीहरुले बारम्बार पहिला 11-12 मोडल गाडी चलायौं त्यसपछि 14 भन्दा उन्दाको मोडल गाडी दिल्ली लैजान मिल्दैन भनेर पश्चिमाञ्चलसँग कुरा राख्यौं उहाँहरुले पनि मान्नुभयो त्यसपछि गएर अहिले 16 मोडल भनेर बसिराखेका छ लामो डिस्टेन्समा गाडीको मोडल पनि हेर्ने कुरा हुन्छ र अहिलेको जनताले फेरि जस्तो पहाडी एरियामा चल्ने 2 साप्टे 2.5 साप्टे जो गाडीहरू हो त्यसमा बस्न चाहदैन बस्ने एउटा जो डिस्टेन्स हुन्छ त्यो अलिकति कम हुन्छ अहिले मान्छेलाई एसी गाडी कम्फर्टेबल पुशब्याक सिट त्यो सबै व्यवस्थापन खोज्छ त्यसको लागि हामीले बारम्बार साथीहरूले जसले पनि गाडी सञ्चालनमा ल्याउनु भएको छ उहाँहरूलाई गाडी बदल्नुस् चलाउने हो भनी भनेर भनिरहन्छौँ। र गाडीको चालकहरुमा त हाम्रो सानो फोर्स गाडीहरुमा पनि दुईवटा चालक हुन्छ। एउटा चालकले यति लामो डिस्टेन्सको गाडी चलाउन सक्दैन। अब एउटाले 4 घण्टा सुत्यो भने एउटा अर्काले 4 घण्टा सुत्न पाउने व्यवस्था छ। त्यो ढंगको वातावरण चाहिँ हामीले सुरुदेखि गरेका छौँ। सिंगल हामीले कुनै गाडी दिएका छैनौं कसैलाई पनि सञ्चालनमा। अब भारतमा पनि तपाईहरु लामो समय बस्नुभयो, त्यहाँको यातायात प्रणाली र हाम्रो सिस्टम प्रणालीमा चाहिँ के भिन्नता छ? भारतको सिस्टममा तपाईको इन्स्योरेन्सहरुको तत्काल जीरो ड्याप र तपाईको नर्मल हुन्छ। एउटा जीरो ड्याप वालाले तपाईको बम्पर टुटे पनि, प्लास्टिकको आइटम टुटे पनि पाउँछ जीरो ड्यापमा। त्यसमा अलिकति इन्स्योरेन्सको थोरै कस्टमा तलमाथिको फरक हो। र नेपालमा इन्स्योरेन्स ल्याउनलाई अलिकति गाह्रो छ। हुन सक्छ हामीहरु धेरै उता बसेको भएर हामीलाई जानकारी नभएर हो कि नै सबैको हकमा त्यस्तो देखिन्छ। नेपालमा इन्स्योरेन्स ल्याउन अथवा यो पश्चिमाञ्चलले आफ्नो एउटा प्रणाली भित्रै एउटा इन्स्योरेन्स कम्पनीलाई हायर गरेर राखेर अथवा उले गर्ने कुरो अलग हो। बाकी यातायातहरुको उसमा गाडी सडिरहेको इन्स्योरेन्स नपाएको मैले बारम्बार देखेको छु। यो समस्याको विषय हो, बिल्कुल हो। किनभने लगानी लगाउने मान्छेले अब अहिले 20 लाख रुपैयाँ लगानी लगाएर सामान्य मान्छेले काम गरिरहेछ ऋणदान गरेर, र त्यो गाडी एक्सिडेन्ट भइदिन्छ भने त्यो इन्स्योरेन्सबाट कुनै मेकअप भएन भने त त्यो डुब्यो, त्यो दोबारा उठ्न सक्दैन। हुन त भारतमा राज्यले नै यातायातको धेरै जिम्मा लिएको देखिन्छ हैन? सरकारी मातहतको रेलवे पनि बस पनि त्यस्तो देखिन्छ। तर नेपालमा त सबै निजी क्षेत्रले नै धानेको स्थिति छ। केही साझा बसहरुको प्रयास गरियो, त्यो पनि त्यति प्रभावकारी हुन सकेन। तर निजी क्षेत्रले चलाउँदाखेरि अलि मोनोपोली गरेको, सिन्डिकेट लागू गरेको पनि चर्चा चाहिँ चल्छ नेपालमा। तपाईहरुको अनुभवले के भन्छ? सिन्डिकेटले अलिकति हिजो बिहान दादागिरीहरु थियो। मैले पनि धेरै समयसम्म भुक्तेको, हामीहरुले गाडी यता ल्याउन नपाउने अरे, उता लैजान नपाउने अरे, सिन्डिकेटले रोकथाम गरियो। अब राज्यले होइन के हाम्रो निजी क्षेत्रले गरायो र अहिले प्रणालीमा परिणत भएर पनि कतिपय ठाउँमा छ। हैन हामीले दिदैनौं, त्यसलाई चल्न दिदैनौं, यता आउन दिदैनौं, यस्तो प्रक्रिया अझै पनि छ। तर त्यति डराउन पर्ने खासै उ छैन। सबैले बुझ्ने हो नि, आफ्नो प्रणाली कर तिरेर सबै व्यवस्थापन आफै गर्न सकिन्छ भने निजी क्षेत्रले आफै गरेको व्यक्तिले पनि गर्न सक्न पाउनु पर्यो र गरेको पनि छ, सुरुवात भएको छ। अब अन्त्यमा यो जुन यातायात क्षेत्रको तपाईहरुको अनुभव छ, काम गरिरहनु भएको पनि छ, यहाँबाट भारतको दिल्ली तपाईहरुको सेवा छ, हामीलाई हेरिरहनु भएका दर्शक महानुभावहरुलाई चाहिँ तपाईले यो अवसरमा के भन्न चाहनुहुन्छ कि यातायातको यो सुविधाका सन्दर्भमा? दर्शकहरुलाई मैले के भन्न चाहन्छु भने तपाईहरु कुनै पनि ट्राभलमा यात्रा गर्दा जुनसुकै ट्राभलबाट पनि टिकट बनाउनुहुन्छ त्यसको गुणवत्ता एकपटक बुझ्दिनुस्। त्यसले दुवैतिर कर तिरेको छ कि छैन, वैधानिक हो कि होइन, त्यो विषयमा खासै चासो लिएर र तपाई यात्रा गर्दा तपाईको गाडीमै चलानी सिट नाम उमेर सहितको बनेको छ कि छैन। इनकेस भोलि बिहान तलमाथि हुँदा केही प्रुफहरु हामीसँग हुनु पर्यो। टिकटहरु अहिले कतिपय ठाउँमा थुत्नु पर्ने हुन्छ, दिदैनन्, टिकट दिदैनन् धेरैजसो। कमसेकम तपाईको एउटा यात्राको ट्राभलिङ पास जो छ नाम लिस्ट भन्छ, त्यो अनिवार्य रूपमा हुनु पर्यो। तपाईको एज, तपाईको नाम, परिपक्वता खुलेको भएको हुनु पर्यो। एउटा यात्रुको बीमा पनि हुनु पर्यो। अनि साथमा फेरि यात्रुगणहरुलाई हामीले के अनुरोध पनि गरेका छौं भने अहिले विगत 18-20 वर्षदेखि म यो लाइनमा जुडिए र जो कर्कामर्कामा परेको छ, आज इन्डिया गयो, भोलि घरमा बुवा आमा अथवा छोरछोरीको कसैको मृत्यु भयो, उसँग आउनलाई पैसा छैन, अथवा कोही पीडित भयो, बिमारी छ, त्यस्तो साथीहरुले कुनै संघ संस्थाको लेटर लिएर आउनुस्, अझ राम्रो। होइन भने त्यतिकै पनि हामीहरुले अबको सालमा कमसेकम पनि 100 जना फ्रीमा बोकेका छौं र अगाडि पनि निरन्तरता दिन्छौं। यसलाई तपाईले ढुक्क भएर आउन सक्नुहुन्छ। जसलाई छैन भने पनि तपाईहरुलाई सम्पर्क गर्यो भने गन्तव्यमा पुर्याइदिने काम चाहिँ गर्छौं। बिल्कुल हाम्रो एउटा यो सेवामूलक हुन त एउटा यो व्यावसायिक हो तर सामाजिक उत्तरदायित्व अन्तर्गत यो काम चाहिँ तपाईहरु गर्नुभएको छ। हजुर एकदमै राम्रो महत्त्वपूर्ण विषयमा कुराकानीका लागि हामीसँग आइदिनु भयो र यो तपाईको आफ्नो अनुभव र यो यातायात क्षेत्रका हाम्रो नेपाल र भारतका यी अभ्यासहरु का सन्दर्भमा कुराकानीका लागि आफ्ना धारणाहरु राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद। आदरणीय दर्शक महानुभावहरु हामीले यतिन्जेल कुराकानी गर्यौं। नमस्ते सुपा देउराली यातायात प्रणालीका अध्यक्ष जो लामो समयदेखि यातायात क्षेत्रमा नेपाल र भारतमा अनुभव हासिल गर्नुभयो डिल बहादुर खत्री, उहाँसँग गरिएको यो कुराकानी र प्रसङ्ग सँगसँगै आजको कार्यक्रमबाट हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते।